आदरणीय अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वृत्तान्त हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अला अदुल्लुकुम अला मा यम्हुल्लाहु बिहिल खताया व यर्फउ बिहि दरजात। अर्थात् के म तपाईहरूलाई यस्तो कुरा नबताइदिउँ जसबाट अल्लाह तालाले पापहरूलाई क्षमा गरिदिनुहुन्छ, माफ गरिदिनुहुन्छ र त्यसै गरी दर्जा र ओहदालाई उच्च र श्रेष्ठ पारिदिनुहुन्छ। सहाबा करामले भन्नुभयो, हे अल्लाहको रसुल, अवश्य बताउनु, हामीलाई यो कुरा अवश्य बताउनु भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इस्बाउल उदुइ अलल मकारिह, नचाहेको अवस्थामा पनि, अप्ठ्यारोको अवस्थामा पनि राम्रोसित वुजु गर्नु, अनि त्यसै गरी धेरैभन्दा धेरै पाइला हिँडेर मस्जिदतिर जानु, अनि एक सलात अर्थात् एक नमाजपछि अर्को नमाजको प्रतीक्षामा बस्नु। यो त यस्तै भयो जस्तो कि सीमा सुरक्षामा हामी खटेका छौँ। सही मुस्लिम हदिस नम्बर 587। र त्यसै गरी उस्मान इब्न अफ्फान रज़ियल्लाहु ताला अन्हुको वृत्तान्त हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन तवज़्ज़अ फअहसनल वुज़ुअ खरजत खतायाहु मिन जसदिही हत्ता तखरुज मिन तहति अज़फारिह। अर्थात् जुनसुकै व्यक्तिले वुजु गर्छ र राम्रोसित वुजु गर्छ भने त्यसको पापहरू त्यसको शरीरबाट निस्किहाल्छन्, बगिहाल्छन्, समाप्त भइहाल्छन्। यहाँसम्म कि यदि त्यसको नङ्ग तल पनि कोही पाप छ भने त्यो पनि त्यस पानीको साथमा बगिहाल्छ, निस्किहाल्छ, समाप्त भइहाल्छ।